नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 गते मतदान भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। 753 स्थानीय तहको निर्वाचनमा झन्डै 35,000 भन्दा बढी जनप्रतिनिधिहरू निर्वाचित हुँदैछन्। तर मत परिणाम जुन किसिमले आकलन र विश्लेषण भएका थिए ठ्याक्कै त्यही तरिकाको आएको देखिँदैन। प्रक्षेपणहरूमा तलमाथि देखिएको छ। सत्ता गठबन्धनले जुन किसिमको आकलन गरेको थियो प्रतिपक्ष नेकपा एमालेको अवस्थालाई त्यस्तो पनि देखिएन। तर सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसलाई भने यो गठबन्धनले केही रूपमा भने लाभ दिएको छ। त्योसँगै नेकपा माओवादी केन्द्रलाई पनि थोर बहुत लाभ दिएको छ। तर यो अहिले आइरहेको परिणाम प्रारम्भिक परिणाम मात्रै हो। आज हामी विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनको मतदान वरिपरि बसेर विश्लेषणात्मक र प्रक्षेपणात्मक छलफल गर्ने प्रयासमा रहेका छौँ। त्यो सँगसँगै स्थानीय तहको 5 वर्षको हामी सार समीक्षा पनि गर्नेछौँ। 5 वर्षको स्थानीय तहमा के भयो, के हुनु पर्थ्यो र साँच्चै नै स्थानीय सरकार भयो त? र त्यो सँगसँगै स्थानीय तहमा गएको विकृतिका विषय पनि आज हामी छलफलमा जोड्नेछौँ। आज हामी विशेष गरी केही राजनीतिक, केही अर्थ राजनीतिक र केही स्थानीय सरकारको विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्वाधार विज्ञ, अर्थ राजनीतिक विश्लेषक डाक्टर सूर्यराज आचार्य। यहाँलाई स्वागत छ। नमस्ते सुनिलजी। आराम हुनुहुन्छ? आरामै। अब अहिलेको ताजा परिणाम, हजुर, वैशाख 30 को स्थानीय तहको निर्वाचनको अहिले देशभरबाट मत गणना भइरहेको छ र परिणामहरू पनि आइरहेका छन्। यो प्रारम्भिक मत परिणामलाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ? आजको छलफलमा यीबाट सुरु गर्छु। हजुर, सामान्यतया दलहरूको जुन गठबन्धन भर्सेस एमाले जुन थियो त्यो स्वाभाविक परिणाम छ। यहाँले अघि कार्यक्रम सुरुमै भन्नुभयो, दुवैले सोचे जस्तो अब गठबन्धनले एमालेलाई एकदम न्यून शून्यमै लग्ने 5-5वटा दल मिलेर अब उहाँहरूको जुन एउटा न्यारेटिभ्स थियो, अब यो प्रतिगमन हो, व्यवस्था नै हो, खास गरी केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीको सरकार हुँदा दुई-दुईचोटि संसद विघटन भयो, त्यो अर्थमा जुन भोट जोड्नु भएको थियो जनताले त्यही रूपमा पनि हेरेनन्। अब 150,000 2,000 भोटले तलमाथि परिणाम आउने छुट्टै छ। तर अहिलेसम्मको प्रारम्भिक रुझान हेर्दाखेरि एमाले अझै एउटा शक्तिशाली राजनीतिक शक्तिको रूपमा बरकरार नै छ। अब त्यस्तै अब यता गठबन्धनको पनि यहाँले भनिसक्नुभयो, खास गरी अब नेपाली कांग्रेस गठबन्धनको प्रमुख दलले गठबन्धनको केही न केही लाभ भएको छ। मूल कुरा गठबन्धनको के देखियो भने नि अहिलेको निर्वाचनको परिणाममा दलहरू एउटाले अर्कालाई कमजोर बनाउने, आफू बलियो भन्ने होइन, एउटाले अर्कालाई कमजोर बनाउने, त्यसमा पनि नेपाली कांग्रेस आफै कमजोर भएर गठबन्धन बनाएर एमालेलाई झन कमजोर बनाउने, त्यस अर्थमा परिणामले चाहिँ केही हदसम्म त्यो देखियो त्यसको। किनभने यो गठबन्धन हुँदाखेरि नेपाली कांग्रेसलाई दीर्घकालीन राजनीतिक रूपमा उसले मूल्य चुकाएको छ। म भरतपुर नगरपालिकाको मतदाता हुँ, म भोट दिएर हिजो मात्र फर्केँ हुँ। त्यहाँभित्रकै हेर्दाखेरि पनि आम नेपाली कांग्रेसका अब कार्यकर्ता, नेता, स्थानीय तहकोमा ठुलो त्यहाँ विग्रह छ। अहिले जुन जगन्नाथ पौडेलको जुन उम्मेदवारी छ उहाँले पछ्याइरहनु भएको छ। लगभग 15%, 15-20% को हाराहारीमा उहाँको मत आउँछ। र त्यो भनेको होइन तपाईँ जमानत जोगिने मात्र होइन, उहाँ सामान्य बागी मात्र होइन, उहाँको मतले चितवन भरतपुरको जगन्नाथ पौडेलको मतले त्यसले एउटा ठुलो सन्देश दिएको छ। नेपाली कांग्रेसलाई मात्र होइन, अरू पार्टीलाई पनि। त्यो सन्देश के हो भने अब जुन अहिलेसम्म दलहरूको एउटा जुन मनोविज्ञान छ, हामीले उर्दी जागरेपछि नेपालका मतदाता भनेका पकेट मतदाता हुन्। मन परितन्त्र भन्दा नि त्यो एउटा कस्तो आत्मविश्वास भन्नुहुन्छ कि दुस्साहस भन्नुहुन्छ? आत्मविश्वास पनि नभनौँ, दुस्साहस, अलिकति स्वेच्छाचारिता र तपाईँको एक किसिमले भन्यो भने
मतदाता र चाहिँ कार्यकर्तालाई दास नै ठान्ने प्रवृत्ति हामीले गनेपछि हाम्रो यति पकेट छन् त्यो चाहिँ नि केन्द्रीयले चाहिँ निर्णय गरेपछि लुरु गरेर चाहिँ भोट हाल्नुपर्छ नि ठ्याक्कै डाक्टर साहबले भने जस्तै दासकै रूपमा नै त्यो कुरा फेरि अहिले जुन भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसभित्रको विग्रहबाट देखियो त्यो चाहिँ प्रकट भयो। अब एक हिसाबले म जिल्लावासी भएको हुनाले होइन चितवनको एउटा छुट्टै चाहिँ प्रकृति छ, राजनीतिक चेत त्यहाँ दलका कार्यकर्ता पनि छन्। दलका कार्यकर्ता हुँदै पनि पहिल्यैदेखिको हामीले चितवनको एउटा लिगेसीहरू हो भने अहिले एउटा अटेरी अभियान भन्ने छ नि, दलभित्र पनि त उहाँले हाम्रो गणेश पौडेलले कोइन गर्नुभएको साहित्यकार पनि हो भित्र, त्यो अटेरीपन चाहिँ नै चितवनबाट प्रकट भयो दलभित्रको र त्यो जबरजस्त दलभित्रको अटेरी एक्ज्याक्टली होइन दल बाहिर भएको अटेरीपन त अब वैकल्पिक राजनीतिको तपाईँले अहिले सन्दर्भ ल्याउनुलाई त छँदै नै थियो। दलभित्रको के हुन्थ्यो भने पहिला यसरी दिएकाले बागी सुरुमा पहिला उम्मेदवार दिन नै जबरजस्त चाहिने दबाब हुन्थ्यो। उम्मेदवार दिइसक्यो भने पनि तपाईँको चाहिने प्रलोभन, किनभने अघिल्लोचोटि पनि चितवनमा नेपाली काङ्ग्रेसको मेयरमा उम्मेदवारी परेको थियो नि त, केन्द्रको हस्तक्षेपबाट त्यसलाई जबरजस्ती झिक्न लगाइयो। अनि पहिला त्यो बागीकोमा के हो भने सकभर झिक्न लगाइन्थ्यो, केही गरी झिकेनछन् भने पनि त्यो बागीको 100-200 भोटभन्दा घट्दैन्थ्यो। एकदमै किनारीकृत गरेर पार्टी संयन्त्रलाई जबरजस्ती लगाएर त्यो चाहिँ नि कार्यकर्तामा भएको असन्तुष्टिलाई औपचारिक रूपमा यसरी प्रकट हुने मौकै दिइँदैन्थ्यो। डाक्टर साहब आज यो स्थानीय तहको निर्वाचनको म विभिन्न कोणबाट छलफल गर्न तपाईँसँग इच्छुक छु। एउटा गठबन्धन, हजुर, सत्तारूढ गठबन्धन 5 दल, हजुर, अर्को प्रतिपक्षले गठबन्धन नभने पनि कमल थापा र एकनाथ ढकालसँगको सहकार्य, अनि फेरि स्थानीय तहमा छुट्टै बहुरङ्गी गठबन्धन, रोल्पामा चाहिँ माओवादीलाई हराउन काङ्ग्रेस एमाले विप्लव माओवादी मिले, उता फेरि एमालेलाई झापामा हराउन माओवादी काङ्ग्रेस राप्रपा लगायतका दलहरू मिलेका छन्। भनेपछि ठाउँका तरिकाका गठबन्धन। अनि बाँकी उम्मेदवार त्यो स्वतन्त्र उम्मेदवार भनौँ फेरि पोखरा र यो चितवनमा अलिक फरक छ। फेरि काठमाडौँको स्वतन्त्र उम्मेदवारको फेरि अर्को खालको स्वरूप छ। भनेपछि बहुरङ्गी छ क्या स्थानीय तहको निर्वाचन र मतदान गर्ने प्रक्रिया शैली चाहिँ अचम्म लाग्दो र उदेक लाग्दो छ। के हो यो? होइन, यो यसरी भनौँ, अब खास गरी अहिले राजनीतिको मोटो तस्बिर हाम्रो राजनीतिमा देखिएको एउटा जुन विकृति भन्नुहोस्, राजनीतिप्रति आम नागरिकको, मतदाताको, कार्यकर्ताको, यो नेताको पनि स्थानीय तह अथवा केन्द्रीयमै पनि जुन एउटा असन्तुष्टि थियो, अहिले जुन राजनीतिक अभ्यास भइरहेको छ, चाहे त्यो दलभित्रको लोकतान्त्रिक अभ्यास हो, चाहे राज्य सञ्चालनको अभ्यास हो, यसमा ठुलो असन्तुष्टि छ। तपाईँले जुन बहुरङ्गी भन्नुभयो, म त्यसलाई के भन्छु भने त्यो तपाईँको राजनीतिको अकर्मण्यता, विसङ्गति, भ्रष्टाचार जे भन्नुहोस्, त्यो प्रतिको फरक कोणबाट भएको यो असन्तुष्टिको प्रकट हो। अब त्यो असन्तुष्टि प्रकट गर्नेमा आफ्नो किसिमबाट प्रकट भयो। जस्तो काठमाडौँमा बालन शाहको, अब यो हुन त अब राजधानीका जनताले एउटा राजनीतिप्रति पञ्चायतकालदेखि नै एक किसिमको आफ्नै शैलीले असन्तुष्टि प्रकट गर्ने निरन्तर नै थियो। तर अब अहिले म यसलाई जबरजस्त भन्छु, एउटा चाहिँ सबैले बुझ्ने र राजनीतिक जानेका मानिसहरूले भन्ने गरेको नानी मैया दाहाल होइन। म त्यसरी म त्यो बिम्ब प्रयोग गर्न चाहन्न, म त्यो शब्द होइन। तपाईँले भन्नुभयो नानी मैया दाहालको त्यो के थियो भने अब उहाँको चाहिँ तपाईँको व्यक्तित्व अथवा उहाँका कार्यक्रम, अब त्यसलाई प्रतिशोधकै उम्मेदवारी थियो नि त होइन, उहाँको उम्मेदवारीको प्रकृतिको र अहिले बालन शाहको प्रकृतिको धेरै फरक छ। म त्यसरी म कम्पेयर गर्न चाहन्न त्यो चाहिँ। तर के चाहिँ सही हो भने एउटा राजनीतिप्रतिको असन्तुष्टि प्रकट जोड्नुपर्छ। यो अहिले जुन बालेन्द्र शाहको आइरहेको मत चाहिँ प्रतिशोधको मत पनि हो होइन, त्यसमा दुईटै छ। त्यो आक्रोश र असन्तुष्टिको मत पनि हो, तर त्यो आक्रोश र असन्तुष्टिको मतमा तपाईँले अर्को त्यहाँ भित्र गएर हेर्नुभयो भने अहिले इन्डिपेन्डेन्ट उम्मेदवार नै चर्चामा आएका 4-5 जना छन् नि त। राप्रपाको नै मदनदास श्रेष्ठ एकदमै चाहिने स्थापित कलाकार, धेरै भद्र भलाद्मी व्यक्तित्व हुनुहुन्थ्यो। तपाईँ मेरो कलिग
समीक्षा बाँसकोटा साँच्चै भन्नुहुन्छ भने चर्चामा आएका क्षमताकोले हेर्नु भने उहाँको तपाईँले मिडियामा आएको उहाँको व्यक्तित्व उहाँको चाहिँ नि के भन्छ एउटा दृष्टिकोण क्षमता उहाँले त्यो प्रकट गर्नुमा चाहिँ कसैले पनि हेर्दाखेरि उहाँ चाहिँ तर ती छोडेर बालन शाहको किन आयो भन्दा तपाईँले खालि त्यो एउटा आक्रोश मात्र भनेर हुँदैन त्यसमा 3-4वटा पक्षहरू बालन शाहसँग जोडिएका छन् एउटा हेर्नुहोस् नेपालको राजनीतिमा मेरो भन्नुहोस् न हाम्रो राजनीतिप्रति समग्रमा असन्तुष्टि छ तर मेरो परिवारभित्र हेर्नुभयो भने मेरो असन्तुष्टिको प्रकृति मेरो आमाको असन्तुष्टिको प्रकृति मेरा छोराछोरीको असन्तुष्टिको प्रकृति फरक छ मेरो असन्तुष्टि त के हो भने हेर्नुहोस् म एउटा लाइफको एउटा चरण पार गरेर अब चाहिँ लाइफमा उत्तरार्धमा छु भने मेरो आकाङ्क्षा मेरो आवश्यकता ती छुट्टै प्रकृतिका छन् तर मेरो छोराछोरीहरूको त उनीहरूको त पुरै भविष्य देशको राजनीति र भविष्यसँग जोडिएको छ नि र मभन्दा अहिलेको राजनीतिले बढी पीडा दिने युवाहरूलाई दिएको छ र उनीहरूको युवाहरूको यो आक्रोश मात्रै होइन यो सुझबुझपूर्ण एउटा निर्णय पनि हो युवाको जुन लहर छ र साँच्चैको भन्नुभयो भने बालेनको भन्नुहोस् अथवा पहिलाको रन्जु दर्शनाको भन्नुहोस् होइन किशोर थापा र रन्जु दर्शनाको भोटको त प्रकृति हेर्नु भने अलिकति फरक छ युवाको लहर रन्जु दर्शनालाई थियो र किशोर थापालाई उहाँ एउटा पूर्व सचिव हुनुभएको एसएलसीको बोर्ड ट्रस्ट हुनुभएको उहाँको व्यक्तित्वले गर्दा अलिकति हामीहरूको उमेरको जस्तोकोले होइन जितेर मात्र हुँदैन गइसकेपछि परिणाम पनि दिनुपर्छ भन्ने त्यो समूह किशोर थापाको थियो अब अहिले दुवैको संयोजन बालनकोमा छ किनभने उहाँ सेलिब्रिटी पनि भयो कलाकार पनि भयो युवा पनि हो इन्जिनियर हो र उहाँको अब यही चुनावको सिलसिलामा पनि जुन खास गरी हाम्रो युवाहरू जुन राजनीतिमा क्रियाशील हुने युवा अभियन्ताहरू हुन्थे त्योभन्दा बालेन शाहकोमा तात्विक फरक थोरै के देखिन्थ्यो भने कन्टेन्टकोमा सारभूत कुरामा हो राजनीतिकै कुरामा पनि उहाँको वान लाइनरहरू मैले क्लियरफुली हेऱ्यो भने वान लाइनर भन्छ छोटो हुन्छ नि जवाब दिने एकदमै सालिन र त्यो चाहिँ राजनीतिक अर्थ निस्किने किसिमको अब मलाई त्यो मेरो उहाँको साँच्चैकै भोलि विजय भइसकेपछि भन्नेहरूले चुच्च दिने हो तर मनमा चुस्स बिजाउने हो ठ्याक्क मन छुने भन्नुहोस् न छोटो दिने बिजाउने होइन छुने होइन उहाँ त्यस्तो भन्नुहोस् न उहाँको विपक्षमा अरू उम्मेदवारहरूले कस्ता शब्द प्रयोग गरे कति चाहिने खिचिट्युरी गरे त्यो हुँदा पनि उहाँले प्रतिक्रियात्मक नभइकिन एकदमै उहाँले भन्नुहुन्छ म अरूलाई हार्ने होइन म जित्ने हुँ होइन अरूलाई हराउने होइन म चाहिँ जित्छु तर कोही पनि हार्नुहुन्न यति एक लाइनले कति गर्छ किनभने अहिलेको आम नागरिकको तपाईँको राजधानीको नागरिकहरूले खोजेको एउटा असहिष्णुताको गालीको घृणाको होइन आक्रोशको मात्रै होइन त्यो कुरा उहाँले पक्राउनु भएको थियो बालेनजीले त्यसैले यो अहिलेको जुन बालेन जस्तै अरू पनि छन् जस्तै धनगढी उपमहानगरपालिकामा उहाँको पनि अग्रता कायम छ यता जनकपुरमा पनि स्वतन्त्र उम्मेदवारको अग्रता कायम छ भनेपछि झन्डै झन्डै 1 दर्जन स्वतन्त्र उम्मेदवारको अग्रता कायम छ देखिन्छ त्यो हेर्दाखेरि चाहिँ अब कतै दलको बागी र कतै स्वतन्त्र यसको पृथकता के हो होइन यसलाई पनि छुट्याएर हामी विश्लेषण गर्न सक्छौँ होइन मजासँग छौँ यसको के हो भने यसले एउटा जुन केही वर्षदेखि भनौँ केही वर्ष हुनु अगाडिको चुनाव बागी र स्वतन्त्रतामा फरक छ होइन फरक छ अब यो बागी त्यसको दुइटै मैले भने नि स्वतन्त्र उम्मेदवारले चाहिँ के हो भने अहिलेका दलहरू यिनीहरूबाट हुँदैन जुन तपाईँले स्वतन्त्र उम्मेदवारको अभियानलाई जुन हाम्रो वैकल्पिक राजनीतिको अभियान थियो त्यसैको एउटा निरन्तरता कहीँ न कहीँ त्यो एउटै उसमा हामी राख्न सक्छौँ त्यसलाई तर बागी उम्मेदवारलाई चाहिँ वैकल्पिक शक्तिको रूपमा राखेर हामी विश्लेषण गरेर होइन अहिले अलि हतार हुन्छ जस्तो बागीको के हो भने बागीको चाहिँ दलभित्र विकल्प खोज्या हो दल बाहिर गएर भन्दा पनि बागीको अझै पनि जस्तो जगन्नाथजीको हेर्नुभयो भने जगन्नाथ पौडेल उहाँ लामो इतिहास भएको काङ्ग्रेसको एउटा नेता हो केन्द्रीय राष्ट्रिय सभाको सदस्य भइसक्नु भएको व्यक्ति हुनुहुन्छ वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँको जति भोट आएको छ उहाँको प्रचारमा हेर्नुभयो भने ती नेपाली काङ्ग्रेसकै हुन् उहाँले 5-6 जनालाई नेपाली काङ्ग्रेसले कारबाही गर्यो तर उहाँको भोट उहाँको आउला केही हजार भोट आउँछ
त्यो सबैलाई त नेपाली काङ्ग्रेसले कारबाही गर्न त सक्दैन, उहाँ काङ्ग्रेसमै रहनुहुन्छ। त्यसकारण जगन्नाथ पौडेलको यो अभियानको एउटा सान्दर्भिकता के हो भने काङ्ग्रेसभित्र नै सुधार गर्ने जुन एउटा अभियान छ त्यसलाई चाहिँ नै सघाउँछ। र तपाईँले भन्नुभएको जस्तै यदि त्यो सुधार अब दलहरू सुधार हुन सकेनन् भने एउटा पोइन्टमा गएर दलभित्रका पनि दल बाहिर निस्केर एउटा विकल्प दिने अवस्था पनि आउन सक्छ। र जगन्नाथ अघि नै जुन मैले भने दलहरूको एउटा बलमी चाहिँ के थियो भने बागी आयो भने साम दाम दण्ड भेद लगाएर यसलाई मार्जिनलाइज गर्न सकिन्छ भन्ने जस्तो सायद 70 को चुनावमा होला सुप्रभा घिमिरे चाहिँ गगन थापाको बागीमा उठ्नु भयो नेपाली काङ्ग्रेस 4 नम्बर क्षेत्रबाट होला। सायद उहाँको चाहिँ 500 भोट पनि कटेन के अरे, 500 पुगेन, 100 भन्दा बढी पनि थोरै 500 मैले यकिन भएन हैन। उहाँ अब उहाँ ठुलो चाहिँ उहाँको नाम उहाँको योगदान त नेपाली काङ्ग्रेसमा त कम थिएन। तर त्यो बेलामा त्यतिखेरसम्म के थियो भने दलका कार्यकर्ताहरू भोटरहरू नेताहरू यो दलको उर्दीसँग अवज्ञा गर्न सक्दैनथे, आज्ञाकारी नै थिए। किनभने यो लामो इतिहास भएका दलका नेताहरू उनीहरूसँग तपाईँको आम कार्यकर्ता मतदाताहरूको एक किसिमको सम्मान थियो। यिनीहरूले गर्न चाहिँ सकेनन्, तर यत्रो खारिएका छन्, यिनको नियतमै अहिले प्रश्न नगरौँ है, सिप पुगेन भन्नेमा एउटा चाहिँ नि तपाईँको कार्यकर्ताहरूले बेनिफिट अफ डाउट भन्छौँ नि त्यो दिइरहे। तर अहिले आएर यिनीहरूको बलमी चाहिँ यतिसम्म भयो कि दुवैतर्फको, जस्तो कम्युनिस्ट नेकपामा हेर्नुहुन्छ भने 2/3 बहुमत दिए, तर नेता झगडा गरेको अझै पनि तपाईँ केपी ओली, प्रचण्ड, माधव नेपाल उहाँहरूको बिचमा हेर्नु भने कुनै पनि एउटा निष्पक्ष तपाईँको समीक्षकले उहाँहरूको पार्टी त्यसरी 2/3 झन्डै पुगेको, त्यो पार्टी त्यसरी छिन्न भिन्न हुनुको राजनीतिक कारण के, वैचारिक कारण के, एजेन्डाको कुरा केही पनि निस्किँदैन। के भन्दा व्यक्तिगत टकराव होइन, उहाँलाई सम्मान पुगेन, उहाँलाई यसो गर्ने त देखाइदिउँ भन्ने त्यो देखियो उता पनि। अब नेपाली काङ्ग्रेसतिर पनि आउनुभयो भने नेपाली काङ्ग्रेस त अझ भद्र पार्टी हो, मास बेस्ड पार्टी हो। नेपाली काङ्ग्रेसले हेर्नुहोस्, नेपाली काङ्ग्रेस ग्रो हुनको लागि नेपालमा केही गर्नै पर्दैन, मिस्टेक नगरिदिए हुन्छ। किनभने नेपालको राजनीतिको एउटा इन्ट्रेस्टिङ पक्ष के हो भने सङ्गठन बनाउने, क्याडर बनाउने, एकदम चाहिँ के भन्छ फुल टाइमर कार्यकर्ता बनाउने कम्युनिस्टले बनाउँछ। त्यो हुन नसकेको मान्छे अटोमेटिकली काङ्ग्रेस हुन्छ। काङ्ग्रेसले त केही पनि गर्नु पर्दैन, भलादमी भएर गल्ती नगर्ने मास बेस्ड पार्टी हो र आम नेपालीको त्यो भावनामा सबै गर्नु पनि पर्दैन, छोइदिने भन्ने बित्तिकै काङ्ग्रेसको अस्तित्व त्यसै जोगिन्थ्यो। काङ्ग्रेसको ग्रो चाहिँ किनभने यो वामपन्थीहरूको जुन तपाईँको व्यथिति छ उनीहरूको सङ्गठनभित्र त्यो हुन्थ्यो। तर काङ्ग्रेसले के मिस्टेक गरिदियो भने त्यही स्वेच्छाचारिता, निरङ्कुशता र कम्युनिस्टहरूको जुन एउटा नोकरसाही, पार्टीभित्र नोकरसाही तन्त्र, यो सङ्गठन भनेको हेर्नुहोस्, हामीले एमालेको जबरजस्त बलियो सङ्गठन छ, आइरन सङ्गठन छ भन्छौँ नि, त्यसलाई तपाईँले अर्को तर्फबाट हेर्नुभयो भने राजनीतिक पार्टी भनेको निर्देशनबाट चल्ने, पावरको भरमा महासचिव अध्यक्ष भयो भने ऊ प्रतिष्ठित हुने, विचारमा प्रतिबन्ध बन्दैन। नेता के हुनु पर्यो भने तपाईँको आम नागरिककोमा गयो भने त्यो नेता कुर्सीमा भए पनि नभए पनि उत्तिकै सम्मानित हुनु पर्यो। तपाईँ बिपी कोइराला, तपाईँ पञ्चायतको टाइमभरि उहाँको कुनै शक्ति थियो, पावर थियो, मनमोहन अधिकारीको कुनै शक्तिमा हुनुहुन्थ्यो र तर उहाँहरूको फोटो देख्ने भित्र पनि त्यसले एउटा प्रेरणा दिन्थ्यो। हेर्नुहोस् त्यस किसिमको राजनीतिमा अहिले के टुट्यो भने कडी एउटा नेपाली काङ्ग्रेस जस्तो पार्टीमा पनि एउटा चाहिँ जनताबाट सम्मान आर्जन गर्ने होइन, राज्यको सत्ताबाट जनतामाथि सम्मान चाहिने माग्ने, कमान्ड गर्ने, निर्देशन गर्ने हो। त्यो प्रवृत्तिबाट तपाईँको अब अहिलेको चाहिने कार्यकर्ताहरू आम मतदाताहरूले के गरे भने राम्रो चाहिने एउटा सन्देश दिएको छन्। चाहे तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा भन्नुहोस्, जुन एउटा लहर नै भन्छु म होइन, किनभने अहिले तपाईँको जुन किसिमको समाजमा यी ठुला पार्टीहरूको एउटा चाहिँ पकड दबाब थियो, त्यसबाट बिस्तारै जनताले त्यहाँबाट बाहिर निस्केर, जस्तो भन्नुहोस् यो अर्को नदेखिएको ट्रेन्ड के हो भने मिक्स आएको छ नि। हेर्नुहोस् वडाध्यक्षमा एउटा पार्टीलाई छ, मेयरमा अर्कोलाई छ, व्यक्ति छानेको छ, व्यक्ति र त्यसलाई भन्दा पार्टीहरूले
अब कतिपय तपाईँकै बिरादरीको पत्रकार साथीहरूले पनि त्यहाँ गयो भनेर यो त अन्तर्घात भयो, फलानाको भोटले जित्यो, त्यो एकदम चाहिने अमर्यादित टिप्पणी हो। किनभने विचारको सम्मान हुनु त्यो त जनताले विवेक प्रयोग गरेका छ। पार्टी हेर्ने होइन, व्यक्ति हेरेर कुन चाहिँ समाजको लागि, वडाको लागि, पालिकाको लागि कुन उपयुक्त छ भनेर जनताले विवेक हेरेर अप्ठ्यारो मान्दै पनि फेरि त्यसरी तपाईँ एउटै लहरमा भोट नहालिकन रोजेर हाल्नलाई यति गाह्रो छ, मिलाएर भोट हाल्नलाई अत्यन्तै कठिन छ, अत्यन्तै कठिन छ। त्यस्तोमा मिक्स गरेर यसलाई होइन, एउटै वडामा मेयरको अर्कै भोट छ, उपमेयरको अर्कै भोट छ, वडा अध्यक्ष अर्कै पार्टीको छ, त्यो त मतदाताले एकदम विवेक पुर्याएर हालेको। तर मिडियाको टिप्पणीहरूले त त्यसलाई त पोजिटिभ आउनुपर्छ। तर के छ भने अन्तर्घात भयो, उसको भोट काट्यो, यिनले चाहिँ आफ्नो पार्टीकोबाट चाहिँ फ्लोर क्रस गर्यो भन्ने, ती चाहिँ मलाई लाग्छ ती उपयुक्त टिप्पणी होइनन्। र म त्यसलाई कसरी लिन्छु भने अब बिस्तारै यो लोकतान्त्रिक अभ्यासबाट होइन नेपाली जनताहरूले आफ्नो मतदाताको शक्ति होइन, त्यो धेरै मैले ग्रामीण उसमा जाँदाखेरि पनि के भन्थ्यो भने हेर्नुहोस् भोट दिने बेला देखाइदिउँला, पहिलाका जस्ता धेरैले सबै पार्टीकाले मतदाता पहिलाका जस्ता छैनन्, नेताहरूले चाहिँ नि उर्दी दिँदैमा अब मान्नेवाला छैनन् भन्ने त्यो चेतना बिस्तारै कन्क्लुजनमा के भन्यो भने त्यो चेतना दुईटा रूपमा प्रकट भयो। फेरि भन्छु, एउटा स्वतन्त्र उम्मेदवारको पक्षमा, चाहे चाहिँ गोपी हमालको भन्नु, चाहे बालनजीको भन्नु, अरू भन्नुभयो जनकपुरको, भरतपुरका, यी सबैमा यो एउटा सामान्य परिघटना मात्र होइन, अर्को चुनावमा यो अझ बढ्छ। एउटा त्यो लहर आयो। दोस्रो चाहिँ के भने पार्टीभित्र नै, खास गरी अघि मैले भने जगन्नाथ पौडेलजीको जुन एउटा यो के भन्छ उहाँले नेपाली काङ्ग्रेसभित्र उहाँ बागी होइन, अरू अन्य बागी उम्मेदवारको भन्दा उहाँको उम्मेदवारीको र उहाँको उम्मेदवारीप्रति भरतपुर महानगरकाको जुन अहिले अब रुझान देखिएको छ र जुन तपाईँको एउटा चुनाव प्रचारको सिलसिलामा पनि त्यो व्यक्त भएको थियो, त्यसको छुट्टै एउटा राष्ट्रिय तहमा नै छुट्टै त्यसको राजनीति चर्चा भए जस्तो चाहिँ मत आइरहेको पाइँदैन। चर्चा जस्तो किसिमको थियो नि पौडेलजीको, त त्यो अनुसार मत चाहिँ उहाँको उहाँको के हो भने हेर्नुहोस्, अब चितवनमा खास गरी अहिले अब जुन गठबन्धनको मेयरको उम्मेदवार हुनुहुन्छ रेणु दाहाल, जुन चाहिँ अब नेकपाका माओवादी केन्द्रका अध्यक्षको पुत्री पनि हुनुहुन्छ, र त्यसलाई के गरिदिनु भयो भने त्यो एउटा उहाँले त औपचारिक पनि भन्नुभयो के होइन, भरतपुरको मेयरको उम्मेदवारी के भन्छ परिणाम तलमाथि भयो भने देशै दुर्घटनामा जान्छ, जान सक्छ। अब त्यसले के भन्छ भने त्यसैले काम गरे कि गरेन म भन्दिनँ, तर त्यो अभिव्यक्तिबाट के दिन्छ भने अहिलेको राज्य संयन्त्रको कति स्टेक ठानेको छ त्यसमा, र त्यसले गर्दाखेरि तपाईँको जगन्नाथ पौडेलको उम्मेदवारी अब त्यहाँ उहाँकै उसमा पनि समर्थकहरूमै पनि हेर्दाखेरि त्यो जितिन्छ नै भनेर उहाँहरूको त्यो प्रयास थिएन, त्यो चाहिँ कठिनै थियो। किनभने अब अर्को एमालेको उम्मेदवार पनि त्यहाँ राम्रो उम्मेदवार दिएको थियो एमाले, विजय सुवेदी, जनतासँग भिजेको, विकासप्रति अलिकति छटपटी भएको व्यक्तित्वको रूपमा चिन्नुहुन्छ। त्यसैले त्यो कन्टेक्स्टमा तर अहिले नै हामीले फेरि यो प्रारम्भिक मत परिणामलाई हेरेर विश्लेषण र यही भइहाल्छ भनेर होइन, यही भइहाल्छ भने मैले खालि तपाईँको प्रश्नको जवाब के भने जगन्नाथ पौडेलको उम्मेदवारी उहाँ आफैले पनि जित्नैको लागि त्यो चाहिँ कठिनै थियो। हुन त अब मत परिणामको सम्भावनाको कुरो हो, किनभने उहाँले पाउने मत भनेको केही न्युट्रल मत र नेपाली काङ्ग्रेसकै असन्तुष्ट पक्षको थियो त्यो चाहिँ। त्यसैले त्यसको महत्त्व के हो भने उहाँले जित्नु भएन भनेर उहाँको त्यो परिणामको महत्त्व कम हुने होइन, उहाँले कति उम्मेदवारी र उहाँको कति मतको एक्ज्याक्टली मैले अघि भने नि उहाँको उम्मेदवारीको प्रकृति उहाँको, र उहाँ फेरि बागी त्यो चाहिँ मलाई भोट दिएनन् भनेर रिसको त्यो होइन, त्यो सुझबुझ उहाँको सैद्धान्तिक उम्मेदवारी हो। र उहाँको पछाडि नेपाली काङ्ग्रेसका जुन सिनियर लिडरहरू जो लागिरहेका छन् र त्यसले उहाँको एक एक मतको छुट्टै त्यसको अब यो छलफलमा एउटा विषय त उठान गर्नै पर्छ, यो गठबन्धन, सत्ता गठबन्धन, हजुर एमालेको प्रतिपक्ष गठबन्धन जस्तो किसिमको गठबन्धनको चर्चा थियो, अथवा निर्वाचन वैशाख 30 भन्दा अगाडि 29 गतेसम्म जस्तो किसिमको विश्लेषण भएका थिए, 5 गठबन्धनले
केपी शर्मा ओलीले नेतृत्व गरेको एमालेलाई ठाउँको ठाउँ सिध्याइदिने सिधा जनताले बुझ्ने भाषामा माधव कुमार नेपाल त के भन्नुहुन्थ्यो भन्दाखेरि मै काफी छु नेकपा एकीकृत समाजवादी नै काफी छ केपी शर्मा ओलीको पार्टीलाई साइजमा राख्ने भन्नुहुन्थ्यो तर अवस्था त अलि फरक फरक देखिएको छ 5 गठबन्धनको यति मताउन त स्वाभाविक हो तर जसरी प्रतिगमन स्थापित गर्न खोज्दै हुन्थ्यो शब्द त्यसले कति काम गर्यो होइन त्यसले काम गर्यो दुई हिसाबले यसले काम दिएन पहिला त उहाँहरूको नारा नै त्यो विरोधाभासपूर्ण नारा थियो मैले तपाईँ एउटा हाम्रा दलहरूको अभ्यास हेर्नु हो भने साँच्चीकै उहाँहरू मेरो अर्थमा प्रतिगमन भनेको के हो भने हामीले संविधान यत्रो राजनीतिक परिवर्तन ल्याइसकेपछि एउटा युवाले सक्षम युवाले मैले गरी खाने म यही देशमा गर्छु भन्दा उसले यहाँ नपाएर तपाईको चाहिँ नि खाडी र मलेसिया जानुपर्ने त्यो प्रतिगमन हो हामीले विकेन्द्रीकरण स्थानीय सरकारलाई बलियो बनाउनु भनेर ठुलो स्रोत साधन त्यहाँ गएको छ हजारौं चाहिने तपाईको हाम्रा चाहिने अब निर्वाचित प्रतिनिधिहरू छन् उनीहरूको सोचमा केमा गयो भने जनतालाई सेवा दिने भने तलब भत्ता खाने गाडी चल्ने गाउँपालिकाको अध्यक्षले गाडी चल्ने त्यो हैसियतमा हामी पुगेका छौं हाम्रो राज्य अहिले देश जुन चलिरहेको छ हेर्नुस् अलिकति अर्थराजनीतिको सानो थोरै मात्र पनि ज्ञान भएकोलाई हामीले हेर्नुस् तपाईले र मैले यहाँ टेबलमा प्रयोग गरेका लागेका कुराहरू नेपालमा हामी के उत्पादन गर्छौं तपाईँ साँच्चीकै हो भने त चिन्तित हुनुपर्ने लज्जित हुनुपर्ने ती कुरा हुन् तर कहिल्यै पनि एउटा मितव्ययिता भन्ने हेर्नुस् हैन तपाईँ यो अहिले संसारभरि नै चाहिँ आर्थिक संकट उन्मुख छन् सबै देशहरू हामीले छिमेकीको श्रीलङ्काको देख्यौं हैन त्यत्रो राजापक्ष अब एउटा एक तहमा के भन्थ्यो राजा पक्षको परिवार नै चाहिने मन्त्री राष्ट्रपति सबै उसको प्रधानमन्त्री भएका छन् यता नयाँ राजा उदायो हुन्थे तर डेलिभरी गर्न नसकेपछि त हामीले हालत देख्यौं नि सङ्कटमा गएपछि हो नजिकको दृष्टान्त एक्ज्याक्टली तर त्यो किसिमको एउटा गम्भीरता यो दुईटैमा न त अब एमालेको सत्तै चलायो प्रधानमन्त्री केपी ओलीको हैन उहाँ पनि यसबाट चाहिँ नि अछुत हुनुहुन्न यो अकर्मण्यताबाट अब यता गठबन्धनकोले पनि जुन अहिले प्रतिगमन भयो हैन यो त संविधानै जान्छ व्यवस्थै नै जान्छ भन्ने कुरो लोकतन्त्र नै जान्छ भन्ने कुरो उहाँहरूको अभ्यास लोकतान्त्रिक छ तपाईको यो मौन अवधिमा उहाँहरू चाहिँ सरकारी चाहिँ गाडी लिएर हेलिकप्टर चढेर रातारात समाचारमा आए रातारात मध्यरातमा चाहिँ गाडी पक्रिएका छन् ती कुरा लोकतान्त्रिक अभ्यास हुन् गठबन्धनले यदि साँच्चैकै उहाँहरूले यो प्रतिगमन भयो यो चाहिँ यो व्यवस्था जोगाउनको लागि लोकतन्त्र जोगाउनको लागि गठबन्धनलाई छान्नुस् भन्ने हो भने त त्यो गठबन्धन भित्र उहाँहरूको आचरण चाहिँ लोकतान्त्रिक हुनु पर्थ्यो त्यसैले उहाँहरू प्रतिगमन भन्नुहुन्छ मैले देखाए त के हो भने हाम्रो अहिले अग्रगमनको संविधान छ त्यो अग्रगमनका संविधानका प्रमुख खेलाडीहरू उहाँहरूको यात्रा चाहिने प्रतिगमन छ सबैको हेर्नु दुईटैको यी दुवै एमाले भित्रको पक्ष विपक्ष दुवै नै प्रतिगमनका एक होइन प्रतिगमन मेरो प्रतिगमनको परिभाषा अघि नै मैले तपाईलाई स्पष्ट गरेँ मेरो प्रतिगमनको परिभाषामा राजनीतिले प्रतिगमन भनेको के हो भने राजनीतिले समाजलाई अगाडि लग्नु पर्यो यहाँका जुन प्रतिगमन भनेर गणतन्त्र संघीयता धर्मनिरपेक्षता समावेशिता जुन भन्नुहुन्छ नि त्यो एउटा झुपडीमा बसेको सुकुम्बासीले बिहान खाएपछि बेलुका के खाऊँ भन्ने नागरिकले अग्रगमन अनुभूति गर्नु पर्यो कि अग्रगमन त्यो चाहिँ बुद्धि विलासको लागि होइन दुई छाक टारा नसक्ने र नेपाली नागरिकले हो अग्रगमनको हजुर त्यो किसिम मैले प्राप्त अनुभूति गर्नु पर्यो अनुभूति त्यहाँदेखिबाट मैले तपाईलाई भने त्यो झुपडीमा बस्ने नेपालीदेखि एउटा युवाले मेहनत गरेर पढ्यो डिस्टिङसन ल्यायो A+ ल्यायो राम्रो शिक्षा लिएर पास गरेपछि उसले चाहिँ जागिरको लागि भौतारिनुपर्छ यही काम गर्छु भन्दा एउटा उद्यमीले हेर्नुस् एउटा उद्यमीले ब्याङ्कबाट लोन लिएर म केही उद्यमशीलता गर्छु लगानी गर्छु केहीलाई रोजगारी दिन्छु भने हरेक तपाईको अड्डामा वो भौतारिनुपर्छ आउँछु यो आर्थिक मुद्दा पनि तपाईसँग मैले जोड्ने पर्छ र पूर्वाधार विकास प्रसङ्ग पनि मैले जोड्ने पर्छ स्थानीय तहको आज संघ र प्रदेशको हैन स्थानीय तहको जोड्नु पर्छ मैले त्यो एउटा जग हो संहिताको जगमा एउटा महत्त्वपूर्ण विषय हो अब यो जुन किसिमको एउटा तयारीका साथ सत्ता पक्ष र प्रतिपक्ष मैदानमा पुगेका थिए गठबन्धनले गठबन्धनवालालाई कति फाइदा दियो प्रतिपक्षले आफूलाई कति जोगाउन सक्यो
होइन यसमा छोटो उत्तर दिन्छु म त गठबन्धनले सोचेको जस्तो फाइदा लिन सकेन र त्यसमा पनि नेपाली काङ्ग्रेसले त गठबन्धन गरेर अब केही प्राविधिक रूपमा गठबन्धनको सिट बढाउला 2-4 सिट तर नेपाली काङ्ग्रेसको राजनीतिक जुन उसको एउटा विश्वसनीयता राजनीतिक दर्शन दीर्घकालीन रूपमा त्यो चाहिने लोकतान्त्रिक तपाईको चाहिँ एउटा धरोहर हो नेपाली काङ्ग्रेस भन्ने एउटा पहिलेदेखिको विश्वास र भरोसा थियो अब त्यसमा चाहिँ क्षयीकरण गरेको छ यो गठबन्धनले त्यसमा किनभने अघि नै हामीले कुरा गरिसक्यौँ यसले पार्टीभित्रै पनि विग्रह ल्याएछ नयाँ बहस गरेको छ गठबन्धनले अब यता तपाईँको एमालेकोले थोरै के भयो भने यो गठबन्धनको अकर्मण्यता र उनीहरूको अव्यवस्थापनले गर्दा यसले चाहिँ के भयो भने उनीहरू एमाले खास गरी पार्टी टुटफुट भएपछि जसरी एमाले चाहिँ एकदमै मार्जिनलाई सीमान्तकृत होला कि भन्ने थियो त्यो चाहिँ एक हिसाबले फाइदा भयो अब अहिले केपी ओलीले सामान्यतया उहाँले भन्दा त के हो भने म एक्लो छु म यति बलियो छु कि मलाई चाहिँ नि लड्न 5 भाइ एकै ठाउँ हुनु पर्यो अझै त मलाई लड्न सके मात्र भन्नु भएन सिंगल भए सिंगल डबल भए डबल मैदानमा वैशाख 30 गते भेटु प्रत्यक्ष वार पार गरौँ उहाँको पनि च्यालेन्ज कम थिएन तर त्यो च्यालेन्जमा केपी शर्मा ओली पनि कति सफल हुनुभयो होइन होइन यान्त्रिक रूपमा त मेकानिकल रूपमा त उहाँहरूलाई धक्का लाग्यो किनभने आखिर त परिणाम जतिसुकै न्यारेटिभहरू कथ्य नारामा जस्तोसुकै बनाए पनि आफ्ना कार्यकर्ताको भाषण गरेर जतिसुकै ताली पाए पनि अन्तिममा त त्यो मत परिणाम आउँदा यतिवटा स्थानीय निकायमा कति पर्सेन्ट पायो त्यही नै हो नि त्यही हो अन्तिम सत्य त्यही नै हो गणित हो प्रतिस्पर्धा भनेको गणित नै रहेछ गणित नै हो जित्दै पनि रहेछ मैले के भने त्यो गणितमा चाहिँ एमालेले अब यो गठबन्धनको मार खान्छ नै त्यो गणितमा मार खान्छ तर राजनीतिमा लङ टर्म राजनीति र जुन किसिमको सङ्कटबाट एमाले गुज्रिएको थियो माधव नेपाल झलनाथ खनाल जस्ता शीर्ष नेताहरू सहित भएर भइसकेपछि साँच्चीकै जोखिममा थियो केपी ओलीको एमाले पक्षधर अथवा अहिलेको एमाले तपाईँले 8-6 महिना अगाडिको परिदृश्य हेर्नुभयो भने वास्तवमा हामीले निष्पक्ष भएर भन्दाखेरि यतिको आउला भन्ने पनि त्यो सोच्ने अवस्था थिएन एमाले त 2 फाक यस्तो भएर साँच्चीकै यो त चाहिँ अब पुरानो उसमा जानलाई 8-10 वर्ष लाग्ला भन्ने किसिमको जुन एमालेका नेताहरूमै चाहिँ नि त्यो एउटा मनोविज्ञान चाहिँ नि डर थियो तर यो छुट्टै समयमा यसरी भन्नुहोस् न सामान्य अहिले 20% मात्रै सिट जितेछ भने पनि त्यो उहाँहरूलाई ठुलो उपलब्धि भनेर व्याख्या गर्ने ठाउँ छ त्यसैले अलिकति दीर्घकालीन रूपको राजनीतिक उसको लागि चाहिँ एमालेलाई जति धक्का दिनु के भन्छ अपेक्षा गरेका थियो गठबन्धनले त्यो नसकेकै अवस्था हो तर गणितीय रूपमा त तपाईँले सही भन्नुभयो गणितीय रूपमा त एमालेलाई धक्का पर्छ नै सानोतिनो एकातर्फ 5 दल त्यसमा पनि नेपाली कांग्रेस त्यसमा पनि नेकपा माओवादी केन्द्र त्यसमा पनि फेरि एमालेबाट चोइटिएको 20% को माधव नेपालको यस पार्टी अझ त्यसमा पनि उपेन्द्रको पार्टी चित्रबहादुर केसीको पार्टी एमाले फुटेको यस्तो अवस्थामा पनि ओलीले एमालेलाई जोगाउनको लागि जुन प्रयास गर्नुभयो र जति सक्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण होइन त्यो महत्त्वपूर्ण हो हेर्नुहोस् उहाँले माधव नेपाल पक्षधर गइसकेपछि पनि धेरै जसो स्थानीय जिल्ला तहका नेता केन्द्रीय तहका नेता एमाले छोडेन त्यो महत्त्वपूर्ण छ एमाले माधव नेपाल पक्षकै पनि फर्के नि फर्के र अब यो परिणामबाट तपाईँको सबभन्दा महत्त्वपूर्ण चाहिँ यो माधव नेपाल समाजवादी माधव नेपाल पक्षको लागि के छ भने स्थानीय चुनाव पछि उहाँहरूले अपेक्षा जस्तो भएन भने धेरै चाहिँ फेरि पुरानै घर फर्किन सक्छन् किनभने अब यो एमालेको स्कुलिङ यस्तो छ कि हैन त्यो एउटा सङ्गठनात्मक त्यो एमाले काङ्ग्रेस पनि हुन सक्दैनन् एमाले स्कुलिङ ती भने माओवादी पनि हुन सक्दैन त्यो एकदम मैले झट्ट देख्दा माधव नेपाल प्रचण्ड नजिक जस्तो भए पनि त्यो एकदम फरक प्रकृतिको स्कुलिङ छ त्यसकोमा जस्तो कि माधव नेपाल र प्रचण्ड नै गठबन्धन जान सकेन सबै ठाउँमा त गठबन्धन भएको छैन तर कम्तीमा माधव र प्रचण्डको गठबन्धन हुन्छ भनेको थियो त्यो पनि हुन सकेन हैन भनेपछि स्कुलिङ दौसाले भने जस्तै
अब हुन त सिद्धान्त झन्डा र चुनाव चिन्ह झन्डा पनि फरक छैन, चुनाव चिन्ह भन्दा बाहेक केही फरक छैन भनेपछि अन्तिममा यो वैशाख 30 को यो जुन परिणाम आइसकेपछि मतदानको परिणाम आइसकेपछि माधव नेपालको पार्टीको अवस्था चाहिँ अलिकति पुनर्गठन हुन सक्छ। अब कसरी हुन्छ त्यो अहिले आकलन गर्न ठ्याक्कै माधव नेपालको अवस्था कस्तो होला हैन। उहाँको एमालेबाट अलग भएदेखिबाट माधव नेपाल पक्षकोले एउटा महत्त्वपूर्ण उहाँहरूलाई एउटा विन्डो के थियो भने नेकपा एमालेको जुन केपी शर्मा ओलीको जुन शैली छ त्यो शैलीभित्र एमालेभित्र पनि एउटा ठुलो असन्तुष्टि थियो। उहाँका केही स्वभावजन्य कुराहरू छन्, उहाँ चुस्त एकदम स्मार्ट नेता हुनुहुन्छ, त्यो हुँदाहुँदै पनि अब त्यसलाई चाहिँ के गर्नुभयो भने माधव नेपाल पक्षको अलग भइसकेपछि उहाँले पुरानो एमाले बनाउन खोज्नुभयो। किनभने उहाँहरूलाई एउटा महत्त्वपूर्ण मौका के थियो भने उहाँले बनाएको त्यो एमाले जुन मूलत एउटा नोकरशाही स्कुलिङको राजनीतिक सङ्गठन थियो, कल्चर चाहिँ कर्मचारीको जस्तो थियो, त्यसमा राजनीतिक एउटा भन्नुहोस् न राजनीतिक बौद्धिकता त्यो अघि नै मैले भने राजनीतिक नेताहरूले त के हो भने पर्सनालिटीको आधारमा सम्मान संस्कारको कमी थियो। हो त्यो कमी थियो, एक्ज्याक्टली। त्यो राजनीतिक पक्ष राजनीतिक पार्टी भन्दैमा राजनीतिक हुने होइन। हेर्नुहोस् राजनीति र तपाईँको कर्मचारी नोकरशाही तन्त्र कर्पोरेट सेक्टर र राजनीति भनेको त्यसका पात्रहरूको बिहेभियर छुट्टै चाहिन्छ। म तपाईँलाई उदाहरण दिन्छु। प्रदीप गिरी कहिले मन्त्री हुनुभयो, कहिले पार्टीको चाहिँ कार्यकारी पोजिसनमा हुनुहुन्छ, तर प्रदीप गिरी जहाँ गए पनि अरू पार्टीकोले पनि उहाँलाई एउटा राजनीतिक नेता दार्शनिक विचारकको रूपमा त सम्मान गर्छ नि त, गर्छ। र पार्टीको शीर्ष नेतृत्वमा हुनेमा केही न केही त्यो प्रदीप गिरीको जुन एउटा के भन्छ तपाईँको उहाँको ब्रान्ड छ नि होइन, त्यो किसिमको भन्नुहोस् के खोज्छ पार्टीको कार्यकर्ताले राजनीतिक पार्टीको बौद्धिकता खोज्छ, नेतृत्व क्षमता खोज्छ, इमान खोज्छ, विश्वसनीयता खोज्छ, एउटा तपाईँको व्यक्तित्वलाई चाहिँ हामी करिश्मा भन्छौँ नि ती कुराहरू होइन। अहिलेका त्यो तपाईँको एमालेका नेताहरूमा त्यो छैन। उहाँहरूको त कस्तो छ भने उही कर्मचारीको जस्तो हेर्नुहोस् मन्त्रालयमा के हुन्छ भने सहसचिव भन्ने एउटा तह छ, त्यो महानिर्देशक हुने पनि सहसचिव हो। अब तपाईँ के हुन्छ भने सडक विभागको महानिर्देशक हुने पनि भौतिक पूर्वाधार मन्त्रालयको सहसचिव हो, मन्त्रालयको एउटा महाशाखाको पनि सहसचिव छ, तर उसको अधिकार र उसको दायित्व भन्नुभयो भने 1 र 100 छ। भनेको मन्त्रालयमा बस्दाखेरिको दायित्व र अधिकार एउटा छ, जिजी भयो भने तर पद एउटै हो। त्यो कुरो के हो भने कर्मचारी तन्त्रमा व्यक्ति पढेको विद्वान यो भएर फरक मान्दैन। कुर्सी कुन कुर्सीमा बसिरहेको छ भन्ने हुन्छ, तर राजनीतिमा फरक हुनुपर्छ। राजनीतिमा के हुनुपर्छ भने कुर्सी नहुँदा पनि नेताप्रतिको आकर्षण, नेताप्रतिको विश्वास, उसको व्यक्तित्व, उसको दर्शन, त्यो प्रति कार्यकर्ताहरू उत्तिकै आकर्षित हुनुपर्छ। तर एमालेमा कस्तो भइदियो भने माधव नेपालजीले बनाएको एमालेमा त्यहाँ चाहिँ नि विभाग के भन्छन् हेर्नुहोस्, केन्द्रीय कमिटीको सदस्य छ, पार्टीले जिम्मेवारी दिएन। अब त्यहाँ कुन विभागको भयो के भयो, जसरी कर्मचारीको सरुवा बढुवा र कुन पदमा हुन्छ भन्ने छ नि नोकरशाही तन्त्रमा, त्यस्तै त्यो पार्टीमा हो। त्यहाँनिर माधव नेपालले त्यसबाट डिपाचर भएर साँच्चीकै एमालेबाट जुन उहाँले एउटा समूह लिएर निस्किनु भयो, उहाँहरूले आत्मसमीक्षा गरेर साथीहरू हामीले त यो राम्रो राजनीति, किनभने केपी ओलीको अहिले जुन चाहिने देखियो व्यवहार त्यो उहाँको व्यक्तिगत व्यवहार होइन, त्यो त हाम्रो सङ्गठन त्यस्तो बनाएको रहेछौँ। अहिले केपी ओली होइन, भोलि हामीले यही गऱ्यौँ भने त यो समाजवादीभित्र पनि अर्को केपी ओली प्रवृत्ति भन्नुहुन्छ उहाँहरूले, उहाँहरूको शब्दमा त्यो देखिसकेको छ। हो त्यो माधव नेपालको पार्टीमा पनि देखिसकेको छ, हो त्यहाँ पनि फरक फरक धाराहरू गुट बनिसकेका छन्। अब डाक्टर साहब यसरी हामी छलफल गर्दाखेरि चाहिँ अबको यो अन्तिम मत परिणाम आइसके पछाडि राजनीतिक कोर्सले कुन रूप लिन सक्छ होला, किनकि निर्वाचन अगाडि गठबन्धनभित्रका नै दलले फरक फरक परिणामलाई हेरेर जस्तो पनि निर्णय लिन सक्छौँ भने सङ्केतका सार्वजनिक कार्यक्रममा बोलिसकेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त यो मत परिणामपछि राजनीतिक कोर्स परिवर्तन हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर उहाँले ज्योतिष शास्त्र नै उल्लेख गरेर बताइसक्नु भएको छ। के हुन्छ होला मलाई के लाग्छ भने केही समयदेखि खास गरी जुन यो 2 तिहाईको नेकपाको सरकार छिन्न भिन्न भयो, त्यसपछि मुलुकको राजनीतिमा पनि एउटा अन्योलता छ। प्रमुख राजनीतिक पात्रहरूमा एक किसिमको नैराश्यता र हताशपन भन्छ।
फ्रस्ट्रेसन छ, उहाँहरूमा आत्मविश्वास छैन कुनै पनि पार्टीको होइन। ऊ नेपाली काङ्ग्रेसको गठबन्धन जानुपर्ने त्यही नै हो। नभएदेखि नेपाली काङ्ग्रेस त तपाईँको त्यो वामपन्थीहरूको झगडाबाट बाहिर निस्कनु त क्लिन स्विप गरिदिन्थ्यो नि त अहिले त होइन। सबैले एकचोटि मौका दिउँ भन्ने मात्र थियो। त्यसैले यो परिणाममा यो चाहिँ कसैले पनि जितेको होइन। यो कस्तो ठान्नुहुन्छ उहाँहरूले, प्रतिपक्षलाई कमजोर बनाइयो, दुवैले त्यही सम्झिन्छन्। एमाले पनि यो गठबन्धन 5 भाइ मिल्दा पनि यिनीहरू सोचे जस्तो बलियो त भएनन् है। यिनीहरूलाई पनि कमजोरै रिजल्ट भयो भन्छन्। उनीहरूले पनि एमालेलाई खुब चाहिने एक्लै गर्छु भने त कमजोर बनाइयो गणितीय भन्ने। त्यो मनोविज्ञानले के हुन्छ भने चुनावको परिणामपछि पनि उहाँहरूमा एक किसिमको आत्मविश्वास, नेपालको राजनीतिलाई नयाँ बाटो दिने, परिणाममुखी बनाउने, जनताका आकाङ्क्षा हुने, जुन राजनीतिमा त्यो आत्मविश्वास हुनुपर्ने हो नि। सबभन्दा पहिला त हेर्नुहोस् राजनीति पर्सेप्सनबाट चल्ने पनि हो। त्यो चाहिँ त्यो उहाँहरूले एक किसिमले गुमाउनुहुन्छ र सबै राजनीतिक शक्तिहरू मणि हराएको सर्पको अवस्था हुनेछ। यो शब्द तपाईँले प्रयोग गर्दाखेरि वैकल्पिक शक्ति भनेर विवेकशील साझा पार्टी आयो, उसको पनि हालत त्यस्तै भयो। अब केही व्यक्तिहरू चर्चामा छन्, काठमाडौँ महानगरपालिका लगायतका अहिलेका उम्मेदवार चर्चामा छन्, उनीहरू पनि वैकल्पिक शक्ति ठ्याक्कै बन्न सक्ने अवस्था देखिन्न। भनेपछि अब मानुस् नमानुस् अब रविन्द्र विश्वले भने जस्तो मेनु जुन हेरे पनि अन्तिममा चाउमिन र मोमो, अन्तिममा पार्टीमै पुग्नुपर्ने अवस्था छ, बाध्यता छ। भनेपछि वैकल्पिक शक्तिको लागि पनि त खोइ त प्रयास भएको, खोइ त त्यो विकास भएको, खोइ त त्यसले मूर्त रूप प्रारम्भ भएको। त्यो निष्कर्ष तपाईँले भन्नुभएको गलत होइन हो, सूचना सही नै दिनुभयो, तर त्यो तपाईँले सोचेको जस्तो निष्कर्षमा पुगिहाल्ने अवस्था होइन। के हो भने के भन्छ हामी गाउँघरतिर भन्छौँ नि, तेल नहेर्नु तेलको धारो हेर्नु भन्छौँ। भनेको रुझान हेर्नु, यी सङ्केतहरू हेर्नु। पहिलाभन्दा राजनीतिप्रति बालेन शाहको काठमाडौँको भोट अथवा चितवनको, जनकपुरको, तपाईँ हामी जति चर्चा गरौँ, धनगढीको, त्यसले के हो भने कहिले के हो भने नेपाली काङ्ग्रेस र एमाले अहिले ठुला दलका कुरा गरौँ, यी दुवै दलहरूबाट जनताले सोचेको जस्तो आर्थिक सामाजिक रूपान्तरण चाहिने सम्भव छैन। एउटा तबका हेर्नुहोस्, युवा जस्तो काठमाडौँको मतदाताको हुन त राजनीतिक रूपमा यो पोलिटिकल इन्करेक्ट भन्छ होइन। राजधानीको जनताहरूले त्यो किसिमको प्रतिक्रियाको छुट्टै एउटा सन्देश र महत्त्व हुन्छ। किनभने मैले ग्रामीण भेगमा जानुभयो भने अझै पनि भोट हाल्ने त्यहाँ चाहिने राजनीतिक चेतनाको कमी छ। त्यो सँगसँगै सबभन्दा पहिला पैसाको चलखेल हुने, शक्तिको चलखेल हुने, राजसत्ताको चलखेल हुने यहाँ काठमाडौँमा हुँदैन, त्यो अरू ठाउँहरूमा हुन्छ। भरतपुरमा सहरभन्दा बाहिर पुगे पछाडि ठ्याक्कै पार्टीमा पनि आर्थिक चलखेल र पदीय ठ्याक्कै यही छ। त्यहाँ अर्को सोच्ने तरिकै छैन र सोच्ने सक्ने अहिले नै सम्भावना देखिन्छ। त्यसैले एउटा हाम्रो यो चुनावी अभ्यासको एउटा सबभन्दा तपाईको चुनौतीपूर्ण के रह्यो भने अरू देशहरूमा सत्तामा बसेर चुनाव लड्दा हार्ने सम्भावना हुन्छ। हाम्रा पार्टीहरू चाहिँ सत्तामा बसेर चुनाव लड्न रुचाउँछन्, त्यो बहुत चिन्ताजनक कुरो हो। त्यसको अर्थ के हो भने सत्तालाई प्रयोग गरेर चुनाव जित्ने, जनताको भावना जित्ने होइन। हरेस खाइसक्नु भएको छ उहाँहरू। यदि तपाईँलाई जनताप्रति विश्वास हुने हो भने 365 दिनमा 364 दिन जनता नेतालाई गाली गर्छन् अनि एक दिन किन हो त्यो हाल्नेमा त्यसका विभिन्न कारण छ होइन। त्यही मैले भने नि राज्य सत्तामा बसेर गर्दाखेरि साम दाम दण्ड भेद भन्छौँ नि, त्यसको प्रयोग भएको छ। त्यसैले अघिको तपाईँको प्रश्नमा मलाई कस्तो लाग्छ भने वैकल्पिक राजनीति अहिले स्वतन्त्र उम्मेदवारहरूको जुन यो लहर छ यसबाट यसले पनि केही गर्न सकेनन् भनेर निष्कर्ष निकाल्नु हतारो हुन्छ। बरु यो जुन ट्रेन्ड हो डाक्टर बाबुराम भट्टराईले सुरु गर्नुभयो होइन, तपाईँको विवेकशील नेपाली दलले सुरु गर्यो, साझा पार्टीले सुरु गर्यो, जुन म पनि संलग्न थिएँ, आबद्ध थिएँ होइन। अगाडिको चुनाव हामी लड्यौँ। तपाईँले कुनै व्यक्ति विशेष यो पार्टी ऊ पार्टी छोडिकन तपाईँले एउटा समग्र प्रवृत्ति हेर्नुभयो, ट्रेन्ड हेर्नुभयो भने त त्यो त बढ्दो छ नि त। त्यो असन्तुष्टिलाई निर्वाचनमा कुनै न कुनै माध्यमद्वारा प्रकट गर्ने त्यो बढ्दो छ। अब कुरा तर के छ भन्दाखेरि त्यो बढ्दोलाई सङ्गठित गर्नेहरू पनि घट्दो छन्। नेतृत्व गर्ने चाहिँ तलमाथि होइन, घट्दो नेतृत्व गर्ने चाहिँ
यो बढ्दोलाई बढ्दो संख्याको सही नेतृत्व गर्ने व्यक्ति चाहिँ गर्दो छन्। होइन घट्दो नभनौँ, निस्केको छैन भन्नुहोस् न, घट्दो किन भन्नुहुन्छ? होइन ती प्रुभन अहिले जति प्रयासहरू भए नि, जति म त कसरी हेर्छु भने ऊ डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति गर्नुभयो, त्यसले यो विकल्पको लागि केही तपाईँको चाहिने घाटा लाग्यो होला, उहाँहरू चाहिने भने जस्तो गरी जानु भएन, तर त्यसले यो लहर ल्याउनुमा त म तपाईँलाई एउटा भन्नु सुन्नुहोस्, बालन शाहको जुन भोट आइरहेको, बालन शाहको अहिले जुन भोट आएको छ नि, त्यसमा बाबुराम भट्टराईको नयाँ शक्तिको योगदान छ, त्यसमा विवेकशील साझाको योगदान छ, यो अभियानको हरेकको तपाईँको पोखरामा गणेश पौडेलले ल्याएको भोटको, यहाँको काठमाडौँको बालन शाहको योगदान छ, यो त जोडिएको छ नि यो अभियानमा, जगन्नाथजीको भूमिका छ। राख्नेलाई के भने भन्दाखेरि सामाजिक सञ्जालमा देख्दै थिए स्वतन्त्र उम्मेदवारको जुन लोकप्रिय मत प्राप्तलाई वैकल्पिक शक्तिको शब्द प्रयोग गर्नेले त्यसको अपनत्व लिन लागि हानाथाप गरिरहेछन्। होइन हानाथाप होइन, राजनीतिमा तपाईँ हानाथाप भन्ने यत्र दलहरूले मेरो मौजा हो भन्दा फेल भयो भने वैकल्पिक कुनै एउटा व्यक्तिले हानाथाप गरेर यो मेरो हो भन्ने हो नि त, त्यो कुनै सान्दर्भिक कुरो होइन। तर एउटा वास्तविकता के हो भने अहिलेको यो स्वतन्त्र उम्मेदवार अथवा वैकल्पिक जे नाममा प्रकट भएको मतको रूपमा प्रकट भएको छ नि, हेर्नुहोस् यो निर्वाचनमा आएको यो मतको र सामान्य सामाजिक सञ्जालको त्यो एउटा चर्चा परिचर्चा, मिडियामा आएको परिचर्चा भिन्न कुरा हो। मतमा त उसले प्रकट गर्यो नि, अनुमानको कुरा होइन, यो त प्रकट भएको असन्तुष्टि, प्रकट भएको इच्छा हो नि नागरिकको हो। तपाईँसँग म के सहमत छु भने त्यो असन्तुष्टि अथवा त्यो इच्छा जुन नागरिकहरूले प्रकट गरे नि, त्यो अहिलेका ठुला दलले अभ्यास गरेको भन्दा फरक प्रकृतिको राजनीति चाहन्छौँ है भन्ने जबरजस्त प्रकट भएको इच्छा हो। त्यो इच्छालाई हो म आउँछु, त्यो इच्छालाई सम्मान गर्ने, त्यसलाई सङ्गठित गर्न सक्ने, त्यसलाई कसरी एउटा चाहिँ तपाईँको एउटा व्यवस्थित परिणाममुखी बनाउने भन्नेमा त्यो गृह कार्य पुगेको छैन। जो वैकल्पिक राजनीतिका अभियन्ता पात्रहरू भन्ने म पनि त्यसको चाहिँ के उसमा गएँ, त्यसको दोष मलाई पनि छ। मैले अहिले आत्मसमीक्षा गरेँ भने एक्ज्याक्टली आत्मसमीक्षा गरेँ, हामीले थुप्रै गल्ती गऱ्यौँ, राजनीति कतिपय कुराहरू राजनीति नजानिकन हामीले आत्मविश्वास बढी भयौँ, ओभर कन्फिडेन्ट भयौँ होइन। जनताले हामीलाई भोट दिएनन्, जनतालाई गाली गरौँ, यस्तो मान्छे उठाउँदा पनि भोट नदिने त जनता बेकुफ हुन् भन्यौँ। हो त्यो कुरा वैकल्पिक राजनीति गर्छु भन्नेले गृह कार्य गरेर त्यो आत्मसमीक्षा गरेर यो जनताको इच्छा प्रकट भएको इच्छालाई कसरी समेट्ने र त्यसलाई परिणाममुखी बनाउने मूल कुरा के हो भने हेर्नुहोस्, वैकल्पिक राजनीति गर्नेहरूमा एउटा ठुलो सबभन्दा ठुलो के देखियो भने जनताले किन अहिले वैकल्पिक राजनीतिक पार्टीकै उम्मेदवार पनि त छन् नि त, त्यहाँ नभए किन बालन शाहलाई दिए भनेको त्यो वैकल्पिक पार्टी यो काङ्ग्रेस र एमालेलाई मात्र सन्देश होइन, वैकल्पिक पार्टी गर्छु वैकल्पिक राजनीति गर्छु भनेर पनि सन्देश हो होइन। तपाईँ गाई जात्रा गरेर हेर्नु चाहिने दुईटा संयोजक बनाएको छ, दुईटा अध्यक्ष बनाएको छ, उजुर गर्न गएको छ, निर्वाचन गरेको छ, अदालत गएको छ, यत्रो पार्टी छ, अनि जनताले विश्वास गर्छन् र गर्दैन। हो त्यो तहभन्दा अहिले राजनीतिमा देखिएका विसङ्गति भन्दा माथि उठेर ठुलो छाती बनाएर यो र हामी पदको लागि होइन, हामी एजेन्डाको लागि हो, पद हाम्रो लागि गौण हो, यो त नेपाली जनताले खोजेको त कस्तो कल्चर हो भने जसरी राजा वीरेन्द्रले गणेशमान सिंहलाई प्रधानमन्त्री तपाईँ हुनुहोस् भन्दा सरकार मभन्दा योग्य त कृष्णप्रसाद भट्टराई हो, उहाँलाई बनाउनुहोस्, हाम्रै देशमा भएको कुरा हो नि, त्यो कुनै काल्पनिक कथा हो त, त्यो कुरा तपाईँले यो वैकल्पिक राजनीति गर्ने भन्नेमा मै थिएँ, म यहाँभन्दा धेरै भन्न चाहन्न, त्यो देख्नुभयो त्यस्ता कुराहरू समाचारहरू सुन्नुभयो। यो विषयलाई यही टुङ्गाई डसापको यति भनाइले नि वैकल्पिक शक्तिको राजनीतिको नेतृत्व गर्ने छु भन्नेलाई राम्रो जवाफ दिएको छ, धेरै भन्नु पर्दैन। अब अन्तिममा छु म, यो संहिताको 5 वर्षको सार समीक्षा तपाईँले कसरी गर्नुहुन्छ? यसको पूर्वाधारदेखि प्रशासकीय कामसम्मको यसको संहिताको खास गरी स्थानीय तहमा महत्त्वपूर्ण हामीले प्रयोग गऱ्यौँ र अत्यन्तै सकारात्मक रिजल्ट आयो। किनभने हामीले विकेन्द्रीकरणको हामीले अध्ययन गरेका थियौँ, यो पहिलो चरणमा केही करप्सनका कुराहरू केही कमी कमजोरी रहे, तर के आयो हेर्नुहोस् त, अहिले केन्द्रीय मन्त्री भएको मान्छे, प्रदेशका त धेरै मन्त्रीहरू, प्रदेश मन्त्री भइसकेको मान्छे मेयर र
गाउँपालिका के सबै स्थापित काठमाडौँ महानगरपालिकाको प्रत्याशी हुनुहुन्छ। मेरो गृह जिल्ला चाहिँ भरतपुरको विजय सुवेदी मन्त्री हुनुभएको, प्रदेश मन्त्री हुनुभएको थियो होइन। त्यसले के दियो भने साँच्चीकै राजनीतिज्ञहरूमा एउटा हामी विथ अल फेयरनेस जनताको केही काम गरौँ परिणाम देखाउँ भन्ने छटपट्टि छ। हेर्नुहोस् दलभित्रका मान्छेहरूमा पनि। र उहाँले के बुझ्नुभयो भने त्यो साँच्चीकै देखाउने त केन्द्रीय मन्त्री, केन्द्रीय सांसद, प्रदेश मन्त्री भन्दा स्थानीय तहको वडाध्यक्ष र प्रमुख हुने रहेछ। त्यो महत्त्वपूर्ण सन्देश हो। अनि बल्ल अब के भएको छ भने त्यसलाई चाहिँ त्यो संघीयता त म विकेन्द्रीकरण भन्छु, संघीयता भन्दा पनि जुन पावर डेभोल्युसन जानुपर्ने हो त्यो हामीले संघीयतामा संविधानमा लेख्ने मात्र होइन, राजनीतिक हाम्रा कर्मीहरूले आत्मसात गरेको अवस्था हो। नम्बर 1 त्यो धेरै महत्त्वपूर्ण कुरा हो, किनभने राजनीति गर्ने भनेको स्थानीय तहमा रहेछ र त्यसको लागि जनतालाई खुसी बनाउने, जनताका कामहरू गर्ने भन्ने महत्त्वपूर्ण सन्देश। दोस्रो, जुन हामीले स्थानीय तहमा अधिकार दियौँ, स्रोत साधन पनि अलिकति बढायौँ, त्यसले राम्रा काम भएका छन्। खालि तपाईँहरूले मिडियाले उछालेको जस्तो भ्यू टावर मात्रै होइन, भ्यू टावर मात्र होइन, बाटाघाटा, पुल, पुलेसा, बिल्डिङ, स्कुल ती पनि भएका छन् होइन। अब भन्न त हामी कोरोनाको समयमा तपाईँहरूको पेसामा होइन, तपाईँहरूको पेसामा सामान्य सबै कुरा राम्रा भइरहेछन् भने त्यो न्युज बन्दैन, दुर्घटना भयो भने न्युज बन्छ, उतार चढाव भएको होइन। त्यसैले राम्रा काम पनि भएका छन्। अब त्यति भन्दै पनि त्यहाँ तपाईँले जुन सन्दर्भ उठाउनु हो स्थानीय तहमा महत्त्वपूर्ण हामी चुकेको कुरा के हो भने हेर्नुहोस्, खास गरी अब मेरो विषय पनि हो भौतिक विकास, पूर्वाधार, शहरी विकास भन्ने यी कुराहरू तपाईँले सुन्दर टोल, सुविधाजनक पूर्वाधार, विश्वसनीय पूर्वाधार, राम्रो यातायात व्यवस्था, ती कुराहरू जसले जनताको जनजीवनमा प्रत्यक्ष सहजता पुर्याउने ती कुराहरू प्रकट हुने ठाउँ, ती कुराहरू हुने ठाउँ स्थानीय तहमा हो। तपाईँले एउटा भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री एकदम एफिसियन्ट हुँदैमा उसले गरेका कुराहरू प्रत्यक्षता जनताले देख्न लामो बाटो भएर जानुपर्छ। तर मेयर र वडाध्यक्ष स्मार्ट भिजन भएको र एउटा सेवाप्रति चाहिने तपाईँको प्रतिबद्ध भएको भयो भने तत्काल देखिन्छ। त्यो अर्थमा स्थानीय तहमा खास गरी विकासको कुरा, योजनाबद्ध विकास, योजनाबद्ध खास गरी शहरी विकास। अब पूर्वाधारहरूमा यसमा के मैले एउटा बिम्ब प्रयोग गर्ने गरेको छु, कस्तो भने तपाईँले 5 करोड खर्च गरेर राम्रो एउटा बिल्डिङ बनाउँछु भन्नुभयो यहाँ बालुवाटारको 1 रोपनी जग्गामा भने तपाईँले त्यो बिल्डिङको जग खन्नुभन्दा पहिला 2-4 महिना नक्सा बनाउँदाखेरि आर्किटेक्ट इन्जिनियरसँग तपाईँको परिवारको मान्छे बसेर पहिला राम्रो नक्सा बनाउनु पर्यो कि अनि जग खन्ने हो। अब त्यहाँ चाहिँ ठेकदार बोलाएर यहाँ र त्यहाँ जग खन्न थाल्नुभयो। मैले सोधेँ ओहो सुनिलजी बिल्डिङ त राम्रै बनाउनुहुन्छ भनेपछि हो त मैले त ऋण धन गरेर डाक्टर साहब 4-5 करोडको बनाउँदैछु बस्ने घर अब के मन सानो गर्ने भन्नुभयो। खोइ हेरौँ त नक्सा हेरौँ त भने होइन त नक्सा त बनाउनै बाँकी छ भन्नुभयो भने तपाईँको बिल्डिङ सुन्दर बन्छ र हो। त्यस्तै किसिमको चाहे तपाईको पहाडी क्षेत्रमा भन्नुहोस्, तराईमा भन्नुहोस्, हरेकमा हाम्रा सहर भन्न लायक सहर छैन, एउटा व्यवस्थित बस्ती विकास छैन, पैसा हामीले खर्च गरिरहेको छौँ। त्यसैले त्यो कस्तो भने नक्सा बिनाको जग खन्नेमा गरेका छौँ कि भन्ने मेरो थोरै चिन्ता त्यो हो। र दुर्भाग्यपूर्ण भन्नुपर्छ यो चुनावको चर्चामा पनि कहिल्यै पनि त्यो कमजोरी हामीले चाहिने समीक्षा गर्दा चुनाव भनेको कुनै दलको एजेन्डा यसरी एजेन्डा प्रतिको समीक्षा चुनाव भनेको त्यो एजेन्डा प्रति समीक्षा गर्ने मौका पनि हो। त्यो हामीले गरेनौँ। हेर्नुहोस् केन्द्रीय नेताहरू घोचपेच गर्नु भएको छ, अनेक बोल्नु भएको छ, गालीमा मत गालीमा छ, एजेन्डामा मत छैन छैन, कसैले आँट गरे, कसैले त्यो बुद्धि पुर्याउन सके। र त्यसमा स्थानीय तहमा म फेरि के भन्न चाहन्छु भने चाहे प्रशासनिक सेवाको सुधार होस्, चाहे जनतालाई प्रत्यक्ष दिने सेवामा सुधार होस् या व्यवस्थित र चाहिने योजनाबद्ध विकासमा होस्, त्यहाँ हाम्रो ठुलो नलेज डेफिसिट पनि छ, ज्ञानको डेफिसिट पनि छ। तपाईँ हो इन्जिनियरिङ केही कर्मचारीहरू 2-4 जना हरेक पालिकामा हुनुहुन्छ। म हरेक अरू काममा जाँदाखेरि पनि म पस्छु, सोध्छु, मेरो रिसर्चको आफ्नै अध्ययताको हिसाबले पनि त्यहाँ भएको इन्जिनियरहरूमा हामीले व्यवस्थित सहरीकरण भन्यो भने त्यो ज्ञान त्यहाँसम्म पुगेको छैन, हामी कमजोर छौँ। र त्यसलाई तीन सरकारको समन्वय पनि देखिएन, होइन प्रदेश र स्थानीय सरकारको कसले स्थानीय सरकारलाई निर्देशन दिन्छ होइन भन्ने हानाथाप भन्दा पाए होइन देखियो होइन। त्यसलाई त मैले बराबर सार्वजनिक रूपमा भनेको छु। हेर्नुहोस् हामीरा स्थानीय तहहरूको योजनाबद्ध व्यवस्थित सहरीकरण कसरी हुनुपर्छ भन्नेमा बरु 6 महिना खर्च गरेर यी दाताहरूलाई भनौँ
अरू देशहरूमा भएको छन्। हामी अरू देशहरूको आर्थिक विकासको इतिहासहरू हेरौँ भने सम्पन्न देशहरूबाट विज्ञहरू ल्याएर एकदम घनीभूत गृह कार्य गरेर अनि बल्ल पैसा खर्च गर्नतिर जान्छन्। अनि मतदाता पनि एजेन्डा हेर्न छोडेछन्। हो नि, मतदाता पनि एजेन्डा हेर्न छोडेछन्। होइन, मतदाताले त के भने त्यो एजेन्डासँग बिचरा त्यो एजेन्डाको र यो एजेन्डा लागू गरेर यस्तो हुन्छ भन्ने त्यो त हामीले चेतनै दिएको छैन। त्यहाँसम्म त मतदातालाई त भन्नुहोस् न, तपाईँ कति धेरै एउटा दलले अर्को दलका नेतालाई गाली गर्छ र को आफ्नो छ। होइन, त्यो मन पराउँछ। त्यो कस्तो बनाइदिउँ भने नि हेर्नुहोस्, समाजलाई नै एउटा चाहिँ नि असुष्ण कुण्ठित होइन, तल उसमा जानुभयो भने विभाजित छ, ध्रुवीकरण छ। अनि कुन नेताले क्या मजासँग ठोक्यो भने चिया दोकानमा गयो बिहान, अघिल्लो दिन केन्द्रीय नेताहरूले एकअर्कालाई गाली गर्छन् अनि त्यसको समीक्षामा चिया दोकानमा बसेर क्या मजासँग ठोक्यो देखि उसको भन्यो अनि त्यो तल पनि अब त्यो बडो बडो दुर्भाग्यपूर्ण एउटा संस्कार। नयाँ जनप्रतिनिधिहरू निर्वाचित हुँदैछन्, अन्तिममा डाक्टर साहब उनीहरूलाई छोटोमा मेरो छोटो सुझाव के छ भने उहाँहरूलाई अहिले गाउँ पुगे, शिवदरबार पुगेन, त्यो अहिले स्लोगन निकै चर्चित भएको छ, ठ्याक्कै सुझाव दिनु पर्यो। मेरो पहिला उहाँहरू सबैलाई शुभकामना। मतगणना हुँदैछ, तपाईँहरू विजयी हुनुहोस् र विजयी हुनेलाई मेरो बधाई र विजयी हुने खास गरी म नगरपालिकाका प्रमुखहरू र गाउँपालिकाका प्रमुखलाई पनि तपाईँहरूले जे जस्तो बजेट यो 5 वर्षमा खर्च भयो त्यसको समीक्षा गर्दा के गर्नुहोस् भने गृह कार्य गरिदिनुहोस्। तपाईँ कहाँमा आएको बजेटको सबैभन्दा प्रभावकारी त्यसको प्रयोग कसरी गर्ने भन्नेमा योजनाबद्ध विकास के हुन्छ भने हेर्नुहोस्, हामी विकासशील छौँ। जस्तो एउटा विकसित देशको जर्मनीको बर्लिनको एउटा वडाध्यक्षले के खर्च गर्ने भने गृह कार्य गर्नै पर्दैन। अघिल्लो वर्ष गरेको उनीहरूको योजना उनीहरूको एउटा चरणमा पुगिसकेका छन्। त्यहाँ नयाँ कुरा, नयाँ बाटो बनाउनु पर्ने, नयाँ संरचनाको हुँदैन, भएका संरचना चाहिँ नै व्यवस्थित गर्ने मात्र हो। तर हामी त अघि मैले तपाईँलाई बिम्ब प्रयोग गरेँ नि, जग लगाउँदाखेरि तपाईँले धेरै ध्यान दिनुपर्छ के एउटा जगको पिल्लर गरेर ठाउँ भएछ भने 3 तला बिग्रिन्छ। अब आउने हुन त पहिलो प्र्याक्टिस मात्रै देखियो पहिलो स्थानीय तहको निर्वाचनमा, हजुर थोर बहुत काम पनि भयो। अब आउनेले चाहिँ दिगो विकास योजनाबद्ध विकास, व्यवस्थित विकास, प्राथमिकता निर्धारण गर्ने र अबको तपाईँहरूको त्यो पैसा खर्च गर्दा हरेक तपाईँको एक्टिभिटीमा 20 वर्षको मेरो गाउँ सहर कस्तो बन्छ, मैले बनाउन खोजेको यस्तो हो, त्यो 20-30 वर्ष सुन्दर सहर बनाउनको लागि यो महत्त्वपूर्ण कडी हो र त्यहाँ बजेट छ भन्ने सुनिश्चित गर्नु। आफन्तलाई राखेर उपभोक्ता समिति बनाएर हजुर अनि टेन्डर आह्वान गरेर कमिसन लेना देना र म प्रशासकीय अधिकृतसँग मिलेर तपाईँको कार्यक्रम मार्फत हेरिरहनु भएकालाई एउटा अर्को आग्रह पनि गर्छु। यदि कुनै पनि गाउँपालिकाको मेयर, के भन्छ गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर अहिले यो पछिल्लो चरणमा हामीले गरेको कुराबाट तपाईँहरूले साँच्चीकै योजनाबद्ध विकास, व्यवस्थित विकास, गृह कार्य आवश्यक छ, एक्सपर्टहरूको यसमा चाहिने छ भने म यो विकासको विद्यार्थी हुँ, अध्येता हुँ, म यहाँ क्याम्पसमा पढाउँछु पनि तपाईँहरूको लागि भोलेन्टरीली। यदि तपाईँहरूसँग त्यो छटपट्टि छ भने हामी यहाँ काठमाडौँमा बसेका जे जति, म मात्रै बोले होइन, यो मेरो अभिव्यक्ति, म जस्तै यो विषयका अध्येताहरू, पेसाकर्मीहरू, इन्जिनियरहरू, शहरी विकासका विज्ञहरू त्यो सबैमा छटपट्टि छ र हामी तपाईँहरूलाई सहयोग गर्न तयार भोलन्टरीली एउटा तहसम्मको, किनभने यो सबभन्दा माथिल्लो कुरामा त्यो त्यति खर्चिलो हुने होइन, हामी त्यसको लागि पनि तयार छौँ। हस्, यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषय प्रसङ्गमा यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद सुनिलजी, तपाईँले मौका। आज हामीले विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचन पछि आइरहेको परिणाम र अबको जुन संहिताको मेरुदण्ड स्थानीय सरकार कस्तो हुनुपर्छ र निर्वाचनको परिणाम कस्तो आइरहेको छ र राजनीतिक र आर्थिक एजेन्डालाई मिलाएर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्वाधार विज्ञ, अर्थ राजनीतिक विश्लेषक डाक्टर सूर्यराज आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटोनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।